नाम सोध्ने बेला उसले म जन्मेको ठाउँ भनेर भक्तवीर नाम राख्नु पठाएको, तर उसले भक्तवीरले 75 मौजा जोडेर पनि एक दुई जग्गा दान गरेन कि कसैलाई, न सुर्खेत भेली त देखेछस्, न बाटोलाई दान दियो, न एउटा मन्दिर बनायो, न एउटा पानी खाने कुवा बनाइदियो, न कहीँ देउती बजे बनाएर ठाउँ ठाउँमा बनाइदियो, अनि रोमान्टिकमा मात्रै पैसा सोध्नु, असत्यको पैसा असत्यमा जान्छ चार पुस्ता को किन सत्यको पैसा उसले मिहिनेत गरेर ठाँटी पगुवा कसैलाई धर्म दान पुण्य चारण हिस्सा दिएको भए त हामी सबैलाई सुख पाउँथ्यौँ। बरु मैले भाँडा धोएर 3,000 किनेको जग्गा अहिले कति 1.25 त्यो चाटबाटको कर्नरमा 1044 नम्बरको किता नम्बर हो, त्यो चाहिँ अहिले 8-9 करोडको जग्गा छ बाटोमा गएको। अझ मेरो नामकरण गर्न जाने भनेको अब दगुरो दिने मान्छे कोही छैन, त्यो एउटा गोरे सोनुलाई नेतालाई भनेको कता कता दगुरिरहेको छ चोकमा त्यो नारायणको घर पछाडि उतापट्टि मायानरसिंह पछाडि हाम्रो चाहिँ दान नगएको बरु बरु मैले चाहिँ 3,000 जग्गा किनेर दान दिएर पनि अहिले 8-9 करोडको जग्गा छ। 75 मौजाले केही गरेन 75 मौजाले केही गरेन।